केमा भएको थियो? हेलो। Okay, so the class was modeling some models from scratch. Population को बारेमा चाहिँ गर्यो उनीहरूले. सो पपुलेसन ग्रोथ अथवा पपुलेसन डिक्लाइन होइन त? हजुर, population growth of अनि चाहिँ humans plus bee colony. ओके, वान सेकेन्ड। किन किन काम गरिरहेको छैन? ओके, ठिक छ। सो डिफ्रेन्सियल इक्वेसन्सकै कुरा भयो होला हिजो होइन? सो विल टक मोर अबाउट दिस इन दिस क्लास। त्यसपछि सम डेटा इन्टरपोलेसन, एक्स्ट्रापोलेसन, डेटा एनालिसिस, डेटा प्रोसेसिङ होइन, नर्मलाइजेसन। सो कसैलाई थाहा छ वाट इज डेटा इन्टरपोलेसन, वाट इज डेटा एक्स्ट्रापोलेसन भनेर? एनी वान? इन्टरेक्ट गरौँ है क्लासमा फर ह्युमन्स एन्ड बिज। खै त, ल ओके, कसै पनि बोल्यो नि। सो I'll talk more about this in detail later, होइन? Let's say. So obviously mathematical modeling भनेपछि it's something um, that can be के अरे मोडलिङ अफ रियल लाइफ इभेन्ट्स अथवा प्रोसेसेस इन म्याथमेटिक्स होइन? सो म्याथमेटिक्स चाहिँ युज साइन्स, हरेक साइन्समा, हरेक इन्जिनियरिङहरूमा हुन्छ होइन? इट क्यान बी युज टु डिस्क्राइब, एनालाइज एन्ड प्रिडिक्ट रियल वर्ल्ड फेनोमेना। सो हाम्रो चाहिँ इन्जिनियरिङ होइन, जुन चाहिँ नि प्योर साइन्स हुँदैन नि, प्योर साइन्स बाहेक चाहिँ अरूमा चाहिँ मोस्टली एप्रोक्सिमेसन म्याथ्सहरू चाहिँ युज हुन्छ होइन? फर इक्जाम्पल इन्जिनियरिङमा पनि वी डु नट एम फर दि पर्फेक्ट सोल्युसन होइन, इट्स मोस्टली दि एप्रोक्सिमेट होइन? किनकि representing a real world phenomena using equations is hard because there are a lot of factors होइन? धेरैवटा कन्स्ट्रेन्ट्सहरू हुन्छ, धेरैवटा भेरिएबल्सहरू हुन्छ, तर वी टेक आउट दि मोस्ट इम्पोर्टेन्ट भेरिएबल्स होइन, फ्रम रियल वर्ल्ड सिनारियो। अनि त्यसपछि चाहिँ ट्राई टु गिभ डिफ्रेन्ट वेट होइन, भने मतलब कुनै चाहिँ नन लिनियर, लिनियर इक्वेसन्सहरू हुन्छ होइन? अब यसमा पोलिनोमियल पऱ्यो, एक्सपोनेन्सियल होइन, लोगारिथमिक सबै पऱ्यो, तर यस्तो यस्तो मोडल्सहरूलाई चाहिँ वी ट्राई टु एप्रोक्सिमेट क्या। फर इक्जाम्पल चाहिँ मैले आई डु नट एक्ज्याक्टली रिमेम्बर, मैले तर इएक्सको चाहिँ आई थिङ्क इएक्सको पावर सिरिज के हो? ओके, सो इट्स 1 + x + x² ओभर 2 फ्याक्टोरियल होइन? म यसरी गरौँला। सो एप्रोक्सिमेसन, सो मोस्टली चाहिँ हाम्रो चाहिँ थ्रु मोडलिङ वी वान्ट टु एचिभ दिस क्या। सो दिस इज अ रियल वर्ल्ड सिनारियो भन्यो भने डे, सो ए को पावर एक्स रे होइन? सो रियल वर्ल्ड सिनारियो गिभन बाई ए को पावर एक्स होइन? भने चाहिँ हामीले चाहिँ त्यो एप्रोक्सिमेसन गरेर चाहिँ होइन, यो एकदमै राम्रो पोसिबल फिट थाहा पाउने चाहिँ दिस इज द मेन एम अफ द मोडलिङ है, बिकज यु क्यानट क्याप्चर इच एन्ड एभ्री कन्स्ट्रेन्ट्स, इच एन्ड एभ्री भेरिएबल। So examples include modeling population growth होइन? मोस्टली चाहिँ पपुलेसन ग्रोथमा युज हुन्छ। आई मिन वी हेभ सिन दिस पपुलेसन ग्रोथको फर्मुला होइन, इपिएचमा। मेबी द सब्जेक्ट्स चेन्ज राइट नाउ होइन, तर यहाँनिर चाहिँ पपुलेसन रेट अफ चेन्ज होइन, कति रेटले चाहिँ बढिरहेछ अथवा कति रेटले चाहिँ घटिरहेछ होइन, रेट अफ चेन्जहरू हेर्छौँ। अनि त्यसपछि यो टाइममा यति छ भने चाहिँ यो टाइममा कति हुन्छ भनेर चाहिँ वी मोडल द्याट होइन? तर वी हेभ जस्ट डन दि फर्स्ट अर्डरको चाहिँ डिफ्रेन्सियल भने मतलब चाहिँ एउटा रेट अफ चेन्ज मात्रै हेर्थ्यौँ, रेट अफ चेन्ज चाहिँ हेर्दैनथ्यौँ होइन? सो मेकानिकल भाइब्रेसन्सहरूमा युज हुन्छ, फाइनेन्सियल ट्रेन्ड्सहरूमा। अब यो भनेर चाहिँ क्वान्टिटेटिभ चिजहरूमा पनि युज हुन्छ है, क्वान्टिटेटिभ। दिस इज अ ह्युज फिल्ड, एकदमै ठुलो फिल्ड हो। एन्ड देन दि वेन एभर यसमा चाहिँ म्याथमेटिकल मोडलिङ अथवा हाम्रो यो अप्सन्स प्राइसिङ, यो फाइनेन्सियल मोडलिङमा चाहिँ राम्रो भयो भने चाहिँ, सो आल जस्ट ड्रप द बम राइट नाउ होइन? तर युएसमा चाहिँ कोही पनि क्वान्ट इन्जिनियर छ भने, क्वान्ट छ भने चाहिँ उसको स्यालेरी 300 के भन्दा माथि हुन्छ होइन? अलिकति अब एक्सपिरियन्सको अराउन्ड 600 to 1 million हुन्छ कि। सो दे मेक अ लट अफ मनी होइन, क्वान्ट्स सबभन्दा हाइस्ट पेड नै हो। दे जस्ट दे बिल्ड फाइनेन्सियल मोडल्स फर डेरिभेटिभ्स होइन, डेरिभेटिभ्स स्टक्सहरूको यताउताहरूको चाहिँ फाइनेन्सियल मोडल बनाउँछ। सो कोर कन्सेप्ट
म्याथमेटिकल मोडलिङमा के हो भने चाहिँ इट जस्ट डिल्स विथ द भेरिएबल्स होइन अनि फङ्सन्स त्यो भेरिएबल्स चाहिँ कुनै पनि एउटा क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ पनि हुनसक्छ है क्वान्टिटेटिभ क्वान्टिटीलाई चाहिँ हामीलाई मेजर गर्नु पऱ्यो भने चाहिँ हाउ डु वी मेजर इन टर्म्स अफ दिस भेरिएबल्स होइन फर इक्जाम्पल चाहिँ 2a + 3b होला होइन कुनै पनि चिज अब ए र बी भनेर भेरिएबल भयो यो यसको वेट भयो होइन सो यसको वेट्स भयो ए र बी भने भेरिएबल्स भयो सो अनि इक्वेसन्सहरू होइन अब इक्वेसन नट ओन्ली इक्वेसन्स देयर आर कन्स्ट्रेन्ट्स एज वेल होइन कुनै पनि चिजहरू चाहिँ कति चाहिँ यसको म्याक्सिमम् लिमिट हो अथवा के चाहिँ केसँग इक्वल हुनुपर्छ भने चाहिँ दिज आर दि इक्वेसन्स अनि डेटा सो हामीलाई चाहिँ कुनै पनि फेनोमेना हेर्दा चाहिँ वेयर डु वी ड्र दि प्याटर्न फ्रम होइन वेयर डु वी ड्र द लाइन फर इक्जाम्पल चाहिँ मलाई चाहिँ कुनै पनि ओके आल टेक द लिनियर डेटा होइन कुनै पनि चिजहरू चाहिँ इन्क्रिज भइरहेछ अरे होइन सो कसरी चाहिँ इन्क्रिज भइरहेछ सो यहाँनिर चाहिँ ऱ्यान्डम डेटा पोइन्ट्सहरू छ अरे एन्ड दिस इज फर इक्जाम्पल लाइन अफ द बेस्ट फिट होइन बेस्ट फिटको चाहिँ लाइन हो अरे यो भने चाहिँ वी आर ट्राइङ टु मोडल दिस क्या यो जुन लाइन छ नि यो लाइन चाहिँ हामीलाई थाहा पाउनु पर्ने हो विथ के अरे डिसरिगार्डिङ द नोइज इन द डेटा सो यो इम्पेरिकल बेसिसमा चाहिँ वाट डु वी युज द डेटा फर इज टु एप्रोक्सिमेट होइन द बेस्ट फिट यसमा चाहिँ सो मोस्टली डेटाले चाहिँ हाम्रो स्याम्पललाई रिप्रेजेन्ट गर्छ बिकज वी क्यानट बिकज पपुलेसन इज भेरी लार्ज होइन कुनै पनि रियल वर्ल्ड फेनोमेना अथवा कुनै पनि हामीले रियल वर्ल्ड फेनोमेना होइन डिफ्रेन्ट पऱ्यो होइन फाइनेन्सियल मोडल्स त्यसपछि पपुलेसन मोडल्स अथवा मेकानिकल मोडल्सहरू चाहिँ त्यो फेनोमेनालाई चाहिँ हामीले मोडलिङ गर्नलाई चाहिँ वाट डु वी टेक सो वी टेक बन्च अफ डेटास होइन अब फिजिक्सको क्वेसनमा पनि हामीले चाहिँ वी हेभ दिस थिङ्स कल्ड एकुरेसी होइन यो मेजरमेन्ट गर्छौँ नि हामीले यो फर्मुला लाएर चाहिँ वी हेभ दिज क्वान्टिटिज होइन Q1 Q2 एक्सपेरिमेन्टहरूमा गर्छौँ नि एन्ड देन वी क्यालकुलेट दि एक्चुअल भिस्कोसिटी अफ आई मिन सरी वी क्यालकुलेट दि एक्चुअल प्यारामिटर्स होइन फ्रम सम मेजरिङ डिभाइस अनि त्यसपछि चाहिँ what do we get is we compare them and they are very approximately equal. So this is how data is used. अनि त्यसपछि कम्प्युटेसनल मेथड्स भने चाहिँ अब कुनै पनि हाम्रो चाहिँ whenever there is a process होइन टु कम्प्लिकेटेड भने मतलब चाहिँ डिफ्रेन्ट प्यारामिटर्स छ अरे होइन हाम्रो डिफ्रेन्सियल इक्वेसन चाहिँ एकदमै लार्ज छ अरे सो डिफ्रेन्सियल इक्वेसन डी स्क्वायर यु बाई डिएक्स स्क्वायर होइन यस्तै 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 अब अर्को बीमा चाहिँ डी स्क्वायर डेल्टा आल युज बी बाई डेल्टा एक्स स्क्वायर होइन सो यस्तो यस्तो मोडल्सहरू छ भने चाहिँ हाम्रो दे आर एप्रोक्सिमेसन मोडल्स होइन जस्ट चाहिँ न्युमेरिकल मेथड सो हामीले न्युटन्स मेथड पढ्छौँ नि सो आई डोन्ट थिङ्क होइन कि 9 10 मा पढ्ने कसैले पनि यो गराएको छ बट न्युटन्स मेथड इज जस्ट लाइक एप्रोक्सिमेटिङ द रुट इफ आइम नट रङ तर कुनै पनि इक्वेसनको चाहिँ कतिमा चाहिँ कन्भर्ज हुन्छ रुट्स भनेर लेट मी चेक इट आउट है म आई हेभ फरगटन ओ या सो अभियसली होइन सो न्युटन्स मेथडले चाहिँ एप्रोक्सिमेट रुट्स अब यसले चाहिँ कन्भर्जेन्स कहाँ रुटमा चाहिँ कन्भर्ज हुँदै जान्छ होइन आई थिङ्क इट्स समथिङ लाइक fx by f okay fa f dash a so okay so noise graph भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यु हेभ सपोज आइ एम ट्राइङ टु फिट अ लिनियर मोडल होइन कुनै पनि लिनियर मोडलमा छ भने चाहिँ मेरो यो मैले चाहिँ यो लिनियर मोडल चाहिँ फिट गर्न पऱ्यो अरे होइन डेटामा चाहिँ सो आई मिन डेटाको चाहिँ यो बेस्ट मोडल हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यस आई मिन आई वुडन्ट नेसेसरली से दिज आर द नोइज होइन तर यहाँनिर चाहिँ यो हाम्रो यहाँनिर डिफ्रेन्ट डेटाहरू हुन्छ नि यो डिफ्रेन्ट डेटाहरू चाहिँ यसलाई चाहिँ मैले फिट गरेर होइन यो लाइन अफ द बेस्ट फिट छ भने चाहिँ यो यतापट्टिको यो डेटा चाहिँ विच आर इरिलेभेन्ट टु द मोडल होइन दिज आर दि
नोइजेस भनौँ न भन्न खोजेको चाहिँ यसले चाहिँ ट्रु रिप्रेजेन्टेसन चाहिँ दिँदैन क्या डेटाको चाहिँ समथिङ द्याट डेभिएट्स फ्रम त्यो डेटाको एक्चुअल रिप्रेजेन्टेसन इज नोइज The line represents average of all points. No, it is, I mean, least sum of squares भनिन्छ जस्तो लाग्छ होइन यो चाहिँ लिनियर रिग्रेसनमा चाहिँ यु क्यालकुलेट दि डिस्टेन्स फ्रम दि लाइन टु इच पोइन्ट होइन इच पोइन्ट अनि त्यहाँबाट चाहिँ लिस्ट समको चाहिँ यो डिस्टेन्सको चाहिँ स्क्वायर गरिन्छ आई थिङ्क इट्स जस्ट लाइक डिफ्रेन्सको चाहिँ स्क्वायर गरिन्छ एन्ड देन यु टेक द लिस्ट वान सो यो ग्रेडियन्ट डिसेन्टबाट पनि निकाल्न सकिन्छ बट या यु निड टु लुक फर द लिनियर रिग्रेसन ये सो लिनियर रिग्रेसनको कुरा हो होइन no it's not it's the it's an approximation line but it represents the data well it represents the data the best if it's a linear data होइन डेटामा चाहिँ लिनियर क्यारेक्टरिस्टिक्स छ भने चाहिँ ओके सो अभियसली कहाँ कहाँ युज हुन्छ भन्दाखेरि वेदर फोरकास्टिङ ट्राफिक फ्लो होइन ट्राफिक फ्लोमा पनि कति आइरहेछ रेट अफ कति चाहिँ गइरहेछ भन्ने चाहिँ सबै चिज चाहिँ हेरेर चाहिँ हुन्छ होइन सो अनि यसमा चाहिँ डेटा ट्रेन्ड्स अफ फाइनेन्सियल मार्केट्स भने स्ट्याटिस्टिकल मोडल पनि हुन्छ होइन अनि त्यसपछि यो डेरिभेटिभ्स के अरे यो हाम्रो डिफ्रेन्सियल इक्वेसन्सहरू पनि हुन्छ अब स्पोर्ट एनालिटिक्समा पनि इट्स अ प्रोभाबिलिस्टिक मोडल बट स्टिल होइन पार्सियल डिफ्रेन्सियल इक्वेसन्सहरू युज हुन्छ एन्ड देन सो mathematical modeling what it is doing is होइन यो सुन्दैखेरि complex it sounds like a complex thing but it is trying to make this complex system होइन more efficient अनि easy for decision making so हामीले चाहिँ कुनै पनि के अरे एक्सनेबल आउटपुट चाहियो भने चाहिँ वी युज द म्याथमेटिकल मोडल होइन फर इक्जाम्पल चाहिँ मलाई चाहिँ कुनै पनि एउटा टिकर चाहिँ ट्रेड गर्नुपर्छ अरे होइन एपिपिएल एप्पलको चाहिँ गर्नु मन छ भने चाहिँ सो आई बिल्ड इन सम मोडल होइन टु सी दि मोमेन्टम टु सी दि भोल्युम टु सी दि यसको चाहिँ डेरिभेटिभ्सको मार्केट होइन आई बिल्ड अ मोडल अनि त्यसपछि चाहिँ एउटा चाहिँ फङ्सन बिल्ड गर्छु होइन एफएक्सआई टन्नैवटा प्यारामिटर्सहरूको चाहिँ एन्ड देन आई गेट अ क्वान्टिभ एउटा भ्याल्यु पाउँछु होइन क्वान्टिफाएबल भ्याल्यु पाउँछु सो त्यो भ्याल्युबाट चाहिँ हाउ क्यान आई वाट सुड आई बाई द स्टक अर सेल वाट एभर आई ह्याभ भन्ने चाहिँ त्यस्तो डिसिजन मेकिङमा चाहिँ हेल्प गर्छ होइन सो अफन इट इन्भल्भ्स विथ क्वान्टिफाइङ द मोडल सबै डेटाको फङ्सन बनाउन मिल्छ र दाइ सकिन्छ र सो सबै डेटाको चाहिँ बनाउन मिल्दैन होइन बट इफ इट्स बट एप्रोक्सिमेसन गर्न सकिन्छ दे इज लाइक सबै डेटाको बनाउन मिल्छ इट्स अ क्वाइट अ बिग क्वेसन होइन तर देयर आर डिफ्रेन्ट एप्रोचेस कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो लिनियर रिग्रेसन भयो अर्को टाइम सिरिज हुन्छ होइन टाइम सिरिज डेटाहरू जसमा सिजनालिटी हुन्छ त्यसपछि ट्रेन्ड्सहरू हुन्छ होइन अब टाइम ल्याग्सहरूको कुरा आउँछ बट सबै डेटा आइएम नट स्योर आई मिन प्रोभाब्ली वाट वी बिलिभ इज लाइक जेनरली यो हामीले रियल वर्ल्ड फेनोमेननमा गर्दा भन्दाखेरि चाहिँ इभन दो देयर इज सम एन्ट्रोपी होइन इभन दो देयर इज सम ऱ्यान्डमनेस होइन थिङ्स युजली फलो कस्तो भन्दाखेरि थिङ्स युजली फलो दि वाट डु आई कल इट सो क्लासिकल मेकानिक्स अथवा क्लासिकल मेकानिक्स चाहिँ फलो गर्छ भने चाहिँ भन्न खोजेको चाहिँ सो इट इज क्वाइट प्रेडिक्टेबल इन लार्ज स्केल होइन प्रेडिक्टेबल भनेपछि नट आइम सो लेट्स से इट्स डिटर्मिनिस्टिक इज द बेटर चोइस अफ वर्ड होइन इट इज डिटर्मिनिस्टिक नट प्रेडिक्टेबल होइन बिकज deterministic does not really mean imply anyway सो अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अप्टिमाइज प्रोसेसेस होइन अब कुनै पनि इन्जिनियरिङमा पनि अब हामीले चाहिँ बिमको डिजाइन अथवा ब्रिजको डिजाइन अथवा केही गर्नु पऱ्यो भने चाहिँ वी गेट
वाट वी आर गेटिङ इज द एप्रोक्सिमेट सोल्युसन होइन लोडको कति चाहिँ लोड थाम्न सक्छ कति चाहिँ गन के अरे कुन चाहिँ नि रेजोनेन्स फ्रिक्वेन्सी छ होइन अनि त्यसपछि लोड ब्यालेन्स डायग्रामहरू कस्तो छ कहाँनिर चाहिँ यसको यो त आई थिङ्क ओके I'll टक अबाउट एफइए भने चाहिँ फाइनाइट एलिमेन्ट एनालिसिस चाहिँ इट गिभ्स के अरे यो चाहिँ पार्सियल डिफरेन्सियल इक्वेसन नै होइन आइएम बियरिङ अफ द टपिक है यहाँनिर पार्सियल डिफरेन्सियल इक्वेसन्सहरूकै इक्वेसन्सहरू चाहिँ बन्च अफ लिएर चाहिँ यसले ट्रायङ्गल मेसेसहरू बनाउँछ क्या एन्ड देन इट इज जस्ट एप्रोक्सिमेटिङ वे दि म्याक्सिमम् लोड माइट बी होइन त्यही भएर चाहिँ यसले चाहिँ डिसिजन मेकिङ होइन मा हेल्प गर्छ अनि प्रोसेसेसहरू अप्टिमाइज चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ इट मेक्स डिसिसन मेकिङ फास्टर होइन द्याट्स हाउ इट मेक्स किनकि कहाँनिर चाहिँ सपोर्ट धेरै दिने होइन अथवा कुन मोडल चाहिँ फाइनेन्सियल मोडल चाहिँ युज गर्ने दिज आर अल द थिङ्स होइन सो वाइ म्याथमेटिकल फाउन्डेसन्स म्याटर इज होइन किनकि यसले चाहिँ अब कुनै पनि फेनोमेनाहरूको चाहिँ बेस्ट सोल्युसन अथवा लाइक एक्ज्याक्ट सोल्युसन नदिए पनि दे सिमुलेट दि नेचुरल फेनोमेना प्रिटी वेल होइन तिनीहरूले चाहिँ एप्रोक्सिमेट एकदमै राम्रोसित गर्न सक्छन् एन्ड देन सो इट्स बेसिकली युज इन इकोनोमिक्स इन्जिनियरिङ होइन कम्प्युटर साइन्समा पनि फ्लो प्रब्लम्सहरू हुन्छ क्यासिङहरू हुन्छ होइन यता एभ्रिथिङ युजेस म्याथमेटिक्स दि क्रिप्टोग्राफी एन्ड एभ्रिथिङ होइन provide stepping so mathematical founding once you have the good mathematical foundation होइन कुनै पनि सब्जेक्टमा चाहिँ यु क्यान बिल्ड अ मोडल होइन इकोनोमिक मोडलमा पनि जिडिपी कसरी इन्क्रिज भइरहेछ होइन दे आर आई मिन जिडिपी कसरी क्यालकुलेट गर्ने पिपिपी कसरी क्यालकुलेट गर्ने होइन पिपिपीले चाहिँ कस्तो चाहिँ कन्डिसन देखाइरहेछ देशको आर्थिक अवस्था कस्तो छ भने चाहिँ दिज आर अल म्याथमेटिकल मोडल्स होइन द्याट आर क्वान्टिफाइज अनि त्यसपछि चाहिँ क्वालिटेटिभ एनालिसिस क्या भन्नु चाहिँ देन क्याटेगोराइज क्वान्टिफाइड एन्ड क्याटेगोराइज सो मैले चाहिँ मेरो चाहिँ जिडिपी चाहिँ -1.2%ले घट्यो अरे भनेपछि चाहिँ दिस इज अ क्वान्टिफाइड तर कन्ट्री इज गोइङ टुवर्ड्स रिसेसन भन्ने इट्स अ क्याटेगोरिकल सो एभ्रिथिङ त्यो डिसिजन मेकिङ होइन अब यो देखि लिएर इभ्यालुएसन एनालिसिस इज डिपेन्डेन्ट अन म्याथमेटिक्स सो म्याथमेटिकल फ्रेमवर्क नै हुन्छ होइन ओके सो मोडलिङ टेक्निक्सहरूमा चाहिँ वाट डु वी डु इज लाइक वी निड टु टिङ्क विथ द डेटा फर्स्ट होइन सो वी हेभ some sort of data. We do not know the characteristics of it. And then we run some models होइन पाइथनमा अथवा आफैले बाई ह्यान्ड पनि गर्न सक्छ होइन दे यु क्यान डु लिनियर इक्वेसन किनकि बाई ह्यान्ड गर्दाखेरि चाहिँ यु विल हेभ मोर अन्डरस्ट्यान्डिङ अफ हाउ थिङ्स एक्चुली वर्क फर्स्टमा चाहिँ अनि त्यसपछि यु इभेन्चुली वान्ट यु गेट युज टु इट यु क्यान स्टार्ट डुइङ इट इन कम्प्युटर होइन सिमुलेसन आर एनिथिङ सो कुनै पनि डेटा भेटौँ एन्ड देन ट्राई टु बिल्ड अ रिलेसनसिप होइन फर्स्ट पहिला चाहिँ त्यसको स्क्याटर प्लट हेरौँ स्क्याटर प्लट कस्तो देखिन्छ चाहिँ होइन एन्ड देन स्क्याटर प्लटबाट नै इट सिम्स टु बी लाइक अल दिस डेटा पोइन्ट्स होइन एक्स एन्ड वाइ दे सिम टु बी अराउन्ड डेन्स अराउन्ड सम एरियाज होइन यस्तो डेन्स यो एरियामा चाहिँ डेन्स जस्तो देखिन्छ नि सो वी क्यान बिल्ड अ लिनियर मोडल भनेर चाहिँ थाहा हुन्छ होइन अफन बट आई मिन सिधै सिधै देखियो भने चाहिँ अब वी डु नट नो ह्याभ द डेटा बट फर दिस साइड होइन तर यो चाहिँ कमन फल्ट पनि हुनसक्छ क्या फर इक्जाम्पल लिनियर मोडल भने लास्टमा चाहिँ के अरे क्वाड्राटिक मोडल रहेछ होइन सो बट लिनियर मोडलमा पनि यु हेभ थिङ्स लाइक आरएमएसई होइन कति चाहिँ पार्ट्स चाहिँ छ डेटा होइन एमएई एमएसई होइन यो इरर मेजरमेन्ट पनि छ सो यु क्यान क्यालकुलेट दिस एज वेल होइन अब यो चाहिँ अति हामीसित यस्तो यो यो कुरामा त त्यति कभर गर्नुपर्ने छैन जस्तो लाग्छ है कि कुनै क्लासमा छ त्यस्तो क्लास ओके अति छैन होइन एनिवे आई कन्टिन्यू तर यो कुरा चाहिँ पछि युल गेट टु लर्न इभेन्चुअली आई थिङ्क होइन तर यो सिक्न गाह्रो पनि छैन सो के गर्ने भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ फर इक्जाम्पल चाहिँ वाइ क्यान आई नट थिङ्क अफ अ डेटा होइन अब कुनै एउटा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भन त कसैले मलाई एनिवन
ओके सो डिपेन्डेन्ट भेरिएबल भने चाहिँ ओके फर इक्जाम्पल चाहिँ बोइलिङ अफ वाटर एन्ड एटमोस्फेरिक प्रेसर यस आई मिन दिस द्याट इज सो बोइलिङ पोइन्ट बिपी अफ वाटर इज अ फङ्सन अफ एटमोस्फेरिक प्रेसर भन्न मिल्छ नि त होइन सो यो डेटामा चाहिँ मैले चाहिँ लिइरहेँ होइन भनेपछि चाहिँ डिफ्रेन्ट एल्टिट्युडमा गएर चाहिँ आई मेजर दिस अनि त्यसपछि गट दिस डेटा सम सर्ट अफ डेटा होइन त्यसपछि चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ आई प्लटेड दिस होइन आई प्लटेड दिस इन युजिङ अ लाइन अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ मैले चाहिँ यो बोइलिङ पोइन्ट चाहिँ हाउ डज इट भेराइ होइन विथ द अल्टिट्युड भनेर चाहिँ यहाँनिर अथवा एटमोस्फेरिक प्रेसर भनेर चाहिँ वी क्यान मोडल दिस सो त्यो एकताल ट्राई गर होइन इटरेटिभली इम्प्रुभ द मोडल बाई कम्पेरिङ प्रेडिक्सन विथ अब्जर्भ डेटा सो अब यहाँनिर चाहिँ एउटा एकताल मोडल गइसकेपछि चाहिँ यु हेभ टु आई मिन अहिले हेरेर चाहिँ हाम्रो ओपन फिडब्याक लुप छ होइन भने मतलब फिडब्याकको हामीले केही पनि युज गरेको छैन बट वी क्यान डु क्लोज फिडब्याक लुप क्या भनेपछि चाहिँ एउटा मोडल डेभलप भयो अनि त्यसपछि हामीले डेटा टेस्ट गर्दै गयौँ होइन विच इज नट इन द टेस्ट डेटा सेट अनि त्यहाँनिरको चाहिँ डेटाहरू टेस्ट गर्दै गइसकेपछि चाहिँ हाउ डज इट इभ्यालुएट विथ आवर मोडल होइन हिररहरू धेरै आयो कि आएन भने चाहिँ वी क्यान किप अन एडजस्टिङ सो त्यो चाहिँ क्लोज लुप छ क्लोज फिडब्याक लुप होइन विल टक अबाउट आई मिन वी डु नट निड टु टक अबाउट दिस होइन आफैले एक्सप्लोर गर सो डिफ्रेन्सियल इक्वेसन सो डिफ्रेन्सियल इक्वेसन चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ इट किप्स रेट अफ चेन्ज अफ सम भेरिएबल होइन अब भन्न चाहिँ इट रिप्रेजेन्ट्स द रेट अफ चेन्ज होइन विथ सम प्यारामिटर्स ओभर टाइम एन्ड स्पेस होइन सो अथवा हाम्रो चाहिँ डिपी ओभर डिटी भन्यो भने चाहिँ मैले चाहिँ पपुलेसन एकोर्डिङ टु टाइम कसरी चेन्ज भइरहेको छु भन्छु भन्दाखेरि चाहिँ अब चाहिँ मैले कुनै पनि कर्बको चाहिँ हजुर हस् डिएक्स भयो भने चाहिँ यो फङ्सन चाहिँ क्यु फङ्सन चाहिँ कसरी चेन्ज भइरहेछ ल यसलाई चाहिँ कस्ट फङ्सन भनेर सिएक्स फङ्सन चाहिँ कसरी चेन्ज भइरहेछ डिएक्स भनेर होइन सिएक्स वाइ नै भनिदिएर युआईमा चाहिँ कसरी चेन्ज भइरहेछ भनेर हेर्छौँ होइन सो इभेन्चुअली अलिकति एडभान्स हामीले मेकानिकल सिस्टम हेऱ्यौँ भने अफन इट इन्भल्भ्स बन्च अफ दिज इक्वेसन्स होइन सो डाइनामिक सिस्टम्सहरूमा यो ग्रोथ डिके होइन भाइब्रेसन्सहरू कसरी भइरहेछ त्यसपछि हाम्रो यो सिग्नल्सहरूमा पनि युज हुन्छ होइन फोरियर ट्रान्सफर्महरूमा पनि आई थिङ्क डिफ्रेन्सियल आई मिन अभियसली डिफ्रेन्सियल इक्वेसन इज युज होइन त्यसपछि हामी चाहिँ यो म्याथमेटिकल मोडलिङ च्यालेन्जको ओभर द कोर्स चाहिँ विल जस्ट फोकस अन द अर्डिनरी डिफ्रेन्सियल इक्वेसन्स होइन सो विल नट डु पार्सियल डिफ्रेन्सियल इक्वेसन्स ओके सो वाट इज सो फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसन भने चाहिँ डिवाई ओभर डिएक्स भने चाहिँ इट्स सम फङ्सन अफ एक्स एन्ड वाइ होइन सो अब यहाँनिर चाहिँ मैले एक्सपोनेन्सियल ग्रोथ अर डिके भन्यो भने चाहिँ इट डिपेन्ड्स अन द के होइन तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ डिवाई ओभर डिएक्स इक्वल्स टु केवाई भयो भने चाहिँ रेट अफ चेन्ज इज डिपेन्डेन्ट अन के होइन सो यसलाई गर्दाखेरि चाहिँ आई थिङ्क वी गेट इको पावर केएक्स ओके अभियसली यहीँनिर मेन्सन छ होइन सो इको पावर केएक्स भने चाहिँ यहाँनिर चाहिँ सो डिके अथवा ग्रोथ चाहिँ डिपेन्ड्स अन द भ्याल्यु अफ के बट इट इज सेङ दे सम वाइ होइन वाइ इज इन्क्रिजिङ अर डिक्रिजिङ इन द रेट अफ इको पावर एक्स सो एक्सपोनेन्सियल्ली इन्क्रिज अथवा डिक्रिज भइरहेको छ होइन सो यो चाहिँ पपुलेसन ग्रोथमा एप्रोक्सिमेट होइन अब हामीले चाहिँ ओभर द कोर्स डिफ्रेन्ट डिफ्रेन्ट इयर्सहरूको चाहिँ डेटा ल्याउँ अरे होइन लाइक हामीसित डेटा छ अरे सो इयर होइन अनि त्यसपछि पपुलेसन सो मैले चाहिँ 1950देखिको पपुलेसन लिएर होइन X1 देखि लिएर 2024सम्मको पपुलेसन लिएँ ओके 2024सम्म वाट इज ह्यापनिङ 2024सम्मको पपुलेसन लिएँ भने चाहिँ होइन सो योसम्मको पपुलेसन लिएँ भने चाहिँ मैले चाहिँ यहाँनिर यो मोडलमा चाहिँ फिट गर्न सकेँ भन्नु चाहिँ यो मोडलमा फिट गरेर चाहिँ एप्रोक्सिमेट सो इभेन्चुअली यो के को भ्यालु
इट विल डिपेन्ड अन द के को भ्याल्यु होइन, वाईको भ्याल्यु आउँछ। त्यसपछि त्यहाँनिर चाहिँ पपुलेसन ग्रोथ चाहिँ कसरी भइरहेको छ, किनकि इट्स अ नेचुरल फेनोमेनन होइन। नेचुरल फेनोमेननमा अफन ई अर एलएन इज युज। त्यसपछि रेडियो एक्टिभ डिकेमा त यु नो द फर्मुला, इट्स समथिङ लाइक एएओ समथिङ समथिङ समथिङ। सो के इज जस्ट सम कन्सट्यान्ट मल्टिप्लायर के। के भने कन्सट्यान्ट हो क्या। फर इक्जाम्पल चाहिँ मैले चाहिँ इट इज नट अ भेरिएबल क्या, इट डज नट चेन्ज, इट अलवेज इज कन्सट्यान्ट होइन, वाइ मात्र चेन्ज हुन्छ। सो फर इक्जाम्पल चाहिँ मस्त चाहिँ यो एक्स चाहिँ एउटा सर्टेन ल मैले चाहिँ टाइम होइन डिपी ओभर डिटी टी इक्वल्स टु चाहिँ 2024 भन्यो भने होइन, यहाँनिर चाहिँ के भने सेम नै हुन्छ। डिपी ओभर डिटी 1950को लागि पनि के भने सेम नै हुन्छ होइन, तर दिस भ्याल्यु अफ वाइ क्यान चेन्ज क्या, यो चाहिँ चेन्ज हुन्छ। सो सो फर इक्जाम्पल चाहिँ यहाँनिर चाहिँ 50 थियो अरे होइन, यहाँनिर चाहिँ सरी टी यहाँनिर ठिक छ। ओके, सो के टाइम्स यहाँनिर 20 हुनसक्छ क्या। सो के को भ्याल्यु आई मिन वी डु नट नो येट। K is document, it can be anything. It can be any real number. Obviously, zero भयो भने होइन, there is no rate of change and it's constant. So के भने चाहिँ because like के what does it um, uh, solve? Okay, so के भने चाहिँ सो हामीले चाहिँ यहाँनिरबाट मोडल गर्दाखेरि चाहिँ होइन इट इज नट प्योरली डिपेन्डेन्ट अन वाइ होइन, डिपेन्डेन्ट अन वाइ त छ होइन, तर मसित चाहिँ पपुलेसन चाहिँ यहाँनिर चाहिँ फर इक्जाम्पल चाहिँ यसमा 50 मिलियन थियो अरे, यसमा 20 मिलियन थियो अरे होइन, तर रेट अफ चेन्ज चाहिँ यहाँनिर मसित चाहिँ रेट अफ चेन्ज 25 थियो अरे होइन, तर रेट अफ चेन्ज यसमा 10 थियो भने त के को भ्यालु 1/2 क्या। सो इट जस्ट इट्स अ मल्टिप्लायर क्या। अब के भनौँ म त्यो चाहिँ के भने एनी कन्सटेन्ट विच अब यो चाहिँ राम्रोसित मोडल गर्नको लागि हो क्या। डिड आई गेट इट वाट इज वाइ बिकज वी हेभ लर्न द्याट डिफ्रेन्सिएटिङ समथिङ इन टर्म्स अफ एक्सपर्ट डिफ्रेन्सिएटिङ गेट द रिजल्ट अफ एक्स। सो डिफ्रेन्सिएसनबाट चाहिँ अब वाइ भने अब मैले एक्स वाइलाई डिफ्रेन्सिएसन गरेँ भने डिभाइड डिएक्स गरेँ भने वी गेट वाइ। त्यही नै हो स्वीकृत है त। सो अब एप्रोक्सिमेसन भनेर चाहिँ अब हामीसित त्यो डेटाको पपुलेसनमा पनि एप्रोक्सिमेसन कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ वी युज एप्रोक्सिमेसन फर्मुला होइन, वाइएन इक्वल्स टु प्लस वान इक्वल्स टु वाइएन इक्वल प्लस एच। अब एच भने नि अगेन इट्स अ कन्सटेन्ट होइन। धेरै नै कति भर्खरै कति स्लाइडमा पुग्यो। We have a lot of slides to cover. Anyway, आज सबै सकिँदैन जस्तो छ होइन, सो आई ट्राई टु मुभ फास्ट। तर यही हो क्या, युलर्स मेथडले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ यही वाइएन भने चाहिँ वाइएनमा पपुलेसन कति थियो भनेर चाहिँ 2025मा कति हुन्छ बेस्ड अन 2024को होइन। अब सो यो चाहिँ फङ्सन भने फेरि एक्सएन र वाइएनको, वाइएन इज डिपेन्डेन्ट अन सम एक्सएन। सो बेसिकली त्यही हो, पी माइनस ई प्लस एफ इक्वल्स टु। सो एनिवे यो चाहिँ एप्रोक्सिमेसन हो होइन, यो अलि डिटेलमै पढ्नुपर्छ, बट आई डोन्ट थिङ्क विल युज, यो अलि एडभान्स नै भयो जस्तो लाग्छ। बट क्विक एस्टिमेसन इन इन्जिनियरिङ प्रब्लम, सो कुनै पनि हामीलाई डिफ्रेन्सियल इक्वेसन छ अनि त्यसलाई एस्टिमेट गर्नु पऱ्यो भने चाहिँ दिस फर्मुला क्यान बी युज होइन, वाइएन यो अपडेट गर्दै गएर चाहिँ एचको प्यारामिटर चाहिँ ट्युनिङ गर्नुपर्छ जस्तो लाग्छ। देन वी हेभ रन्जेकुट्टा होइन, रन्जेकुट्टा मेथड, यो चाहिँ फेरि अर्कै डिफ्रेन्सियल इक्वेसन नै एप्रोक्सिमेट गर्ने हो बिकज अ लट अफ डिफ्रेन्सियल इक्वेसन्स आर नट इजिली सल्भेबल होइन, त्यही भएर चाहिँ यो एप्रोक्सिमेसन गरेर चाहिँ वाट इज एफएक्स इजन्ट इट रिलेटेड टु पार्सियल डेरिभेटिभ्स, नट नेसेसरीली पार्सियल डेरिभेटिभ्स मा नट नेसेसरीली रिलेटेड है, किनकि एफएक्सएन भने इट क्यान बी जस्ट सो मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ म जस्तो एउटा डिफ्रेन्सियल इक्वेसन छ होइन, त्यसलाई चाहिँ मैले गर्न चाहिँ वाइएन प्लस वान इक्वल्स टु वाइएन प्लस 0.1 फङ्सन अफ सम
एक्सएन होइन, एक्सएन भने फर इक्जाम्पल मैले चाहिँ एक्सएन प्लस वाइएन डिभाइड बाई 2 गरेँ भने चाहिँ दिस क्यान बी अ फङ्सन, सो इट इज नट रिलेटेड टु पार्सियल डेरिभेटिभ्स. द फङ्सन क्यान बी लिनियर अर पोलिनोमियल अर नन, आई मिन लिनियर अर नन लिनियर. सो यो चाहिँ अलिक ठुलो डिफ्रेन्सियल इक्वेसन्सहरू भयो भने चाहिँ वी युज रन्जित खुट्टा होइन. अम, यसको लागि चाहिँ युट्युब हेर्नुपर्छ. सो हाउ टु डु दिस, अनि त्यसपछि कस्तो कस्तो इक्वेसन्सहरूमा चाहिँ युज गर्ने होइन. यो वाइएनले चाहिँ वाइएन प्लस वानले चाहिँ वाइएन इक्वल्स टु H/6. यसले चाहिँ एप्रोक्सिमेसन दिन्छ क्या बेस्ड अन दि प्रिभियस प्रिभियस रेट अफ चेन्ज अथवा यो प्रिभियस कुनै मेट्रिकको बेसिसमा चाहिँ अहिलेको मेट्रिक दिन्छ होइन. यसले चाहिँ मोडल्स फिजिक्स बायोलोजीहरूमा पनि युज हुन्छ. सो ब्लड फ्लोहरू होइन, पपुलेसन ग्रोथकै कुरा भयो, पपुलेसन ग्रोथ चेन्ज भनौँ न, रेट अफ चेन्ज होइन. सो सो स्प्रिङ मास सिस्टम त थाहा छ नि हामीलाई. सो दिस इज द इक्वेसन अफ स्प्रिङ मास सिस्टम होइन. आई नट टक अबाउट दिस इन डिटेल किनकि यो तिमीलाई यु गाइज विल रियली युज इट. तर यसले चाहिँ त्यही हार्मोनिक सिम्पल हार्मोनिक मोसनको चाहिँ इक्वेसन्सहरू दिन्छ भनेर होइन. यहाँनिर वी क्यान सी यसको सोल्युसन चाहिँ अब आई थिङ्क यसको चाहिँ यसरी गर्ने डी स्क्वायर एक्स डिटी स्क्वायर इक्वल्स टु माइनस ओमेगा स्क्वायर एक्स होइन. अनि त्यसपछि इन्टिग्रेसन गर्दै जानुपर्छ. सो दिस इज जस्ट सिम्पल हार्मोनिक मोसनको इक्वेसनमा आइपुग्छ होइन. सो असिलेसन्स इन ब्रिज, त्यसपछि भेहिकल्सहरू होइन, बिल्डिङ्सहरू, त्यसपछि भाइब्रेसन्सहरू कसरी हुन्छन् होइन, अनि पेन्डुलम अथवा यस्तै यस्तै इक्वेसन्सहरू हुन्छ. सो एन्ड देन पपुलेसन डाइनामिक्सको कुरा आयो है. लजिस्टिक मोडल इज क्लासिक इक्जाम्पल. सो पपुलेसन चेन्ज ओभर टाइम इज गिभन बाई आर भने ग्रोथ रेट होइन. सो यो चाहिँ हाम्रो पपुलेसन उसको मोडल रहेछ, क्वाइट इजी होइन. अब डिस्क्राइब्स पपुलेसन ग्रोथ विथ रिसोर्स लिमिट. सो कति छ यो चाहिँ आई थिङ्क पी बाई के इज द क्यारिङ क्यापेसिटी. ओके, सो पी बाई के चाहिँ कति चाहिँ क्यारिङ क्यापेसिटीको चाहिँ पुगेछ भनेर चाहिँ इट इभ्यालुएट्स बेस्ड अन दिस होइन. So this is just a mathematical model. म चाँडो चाँडो नै मुभ गर्छु बिकज वी हेभ लट अफ स्लाइड्स. बट यस, यु माइट अर माइट नट युज दिस डिफरेन्सियल इक्वेसन तिमीहरूको एमएमसीमा, बट इट्स गुड टु नो होइन. अनि त्यसपछि चाहिँ अब इकोनोमिक इकोनोमिक्समा पनि युज हुन्छ, फाइनेन्समा जस्तै अब यो आई थिङ्क दिस इज अमाउन्ट होइन. अमाउन्ट बेस्ड अन रेट चाहिँ कसरी चेन्ज हुन्छ भनेर चाहिँ यो दिस इज कन्टिन्युस. सो कन्टिन्युस ग्रोथको चाहिँ यो अमाउन्ट चाहिँ कन्टिन्युस ग्रोथको चाहिँ यसले मोडल गरेको होइन. सो दिस इज जस्ट कम्पाउन्ड इन्ट्रेस्ट मोडल भएको हो यो. यु डु नट यु माइट अर माइट नट युज दिस अगेन होइन. तर यो चाहिँ कसरी डिफ्रेन्सियल इक्वेसन चाहिँ युज हुन्छ भनेर चाहिँ हेर्छ होइन. अनि दे आर थिङ्स लाइक डिरेक्सन फिल्ड्स होइन, अनि कर्भ्सहरू कसरी बिहेभ गर्छन् भनेर चाहिँ. बट द्याट्स अल फिट एडभान्स, अहिले नै युज गर्नु पर्दैन. बट गुड टु नो देयर आर थिङ्स लाइक द्याट होइन. अब अब डी कहाँ युज हुन्छ भन्दाखेरि एपिडेमोलोजीमा युज हुन्छ. डिजिजहरू कसरी चाहिँ स्प्रेड भइरहेछ होइन भनेर. अब इन्जिनियरिङ डिजाइनमा त्यही फाइनाइट एलिमेन्ट एनालिसिसको मस्त टाइम छैन होइन. तर यो चाहिँ जस्ट बेस्ड अन दि अमाउन्ट चाहिँ कसरी रेटको बेसिसमा चाहिँ चेन्ज हुन्छ भनेर भने मात्र हो. एन्ड देन वेन एभर यु सल्भ दिस, यो चाहिँ टाइममा चाहिँ टाइमको फङ्सनमा चाहिँ हुन्छ. एन्ड देन यो एओइआरटी भनेर चाहिँ इट्स बेस्ड जस्ट कन्टिन्युसली चाहिँ नेचुरल पेसमा चाहिँ ग्रोथ भएको भन्न खोजे मात्र हो क्या. ओके, अनि त्यसपछि चाहिँ सो अगेन दिस इज जस्ट सिमुलेसन्स टु प्रेडिक्ट सिस्टम बिहेभियर होइन. किनकि सिस्टम बिहेभियर इज भेरी कम्प्लेक्स, द्याट्स वाइ युज म्याथमेटिकल मोडल्स. अब कुनै पनि हामीले फिजिक्सको इक्वेसन गऱ्यौँ भने नि कम्प्लेक्स सिस्टमको दे आर जस्ट एन एप्रोक्सिमेसन होइन. दे आर अ रियली गुड एप्रोक्सिमेटर्स भनौँ न. जस्ट एन एप्रोक्सिमेसन भन्दा नि एकदमै कम एरर भएको एप्रोक्सिमेटर्सहरू हो. सो अनि त्यसपछि चाहिँ सिम्पल मोडल्समा चाहिँ अब डेटाहरू इन्जेस्ट गरेर त्यसपछि त्यसलाई चाहिँ ट्युनिङ गर्न सकिन्छ होइन फर बेटर एक्युरेसी. सो डेटा इन्टरपोलेसन एक्स्ट्रापोलेसन. सो इन्टरपोलेसन भने चाहिँ फर इक्जाम्पल चाहिँ मस्त चाहिँ कुनै पनि एक्स भन्ने भ्याल्यु चाहिँ 1 देखि 10 सम्म छ होइन. एन्ड देन आई वान्ट टु
गेट वाईको पनि त्यही त्यही नै छ होइन लाइकवाइज त्यसो आई वान्ट टु गेट 9.5मा कति हुन्छ भन्दाखेरि चाहिँ दिस इज विदिन द रेन्ज सो यसलाई चाहिँ इन्टरपोलेसन यो 9.5लाई चाहिँ कतिले गर्छ भन्दाखेरि सो 1को 2 छ 10को 11 छ होइन भने 9.5को कति हुन्छ भन्दाखेरि गोइङ बाई द एक्जाम्पल होइन नट नेसेसरीली ट्रु 10.5 हुन्छ भनेर मैले चाहिँ इम्प्लिकेसन लिएँ भने चाहिँ दिस इज इन्टरपोलेसन किनकि रेन्जभित्र नै छ बट इफ आई वान्ट टु डु फर 15 रे भने चाहिँ मैले 16 भने चाहिँ एक्स्ट्रापोलेसन सो बट देयर आर डेन्जर्स है किनकि दिस माइट माइट नट बी ट्रु मैले चाहिँ कुनै पनि 15 वर्ष बच्चा छ के अरे 15-14 वर्षसम्म चाहिँ मार्क्स चाहिँ ओके फर इक्जाम्पल 14 वर्षसम्म चाहिँ के गरेँ भन्दाखेरि 15वटा खोप लाउनुपर्छ भनेर मैले भनेँ अरे होइन सो वी हेभ द रेन्ज अफ टु 14 तर अब 15मा चाहिँ लाउनु पर्दैन भने किनकि 14वटा 15वटाले नै पुग्छ भनेपछि चाहिँ होइन यो 16वटा त भएन नि किनकि उसको त 15 नै भइरह्यो नि त उसले त यो इम्युनाइजेसन गर्नु परेन नि त सो गोइङ आउटसाइड द रेन्ज क्यान बी क्वाइट डेन्जरस होइन तर इन्टरपोलेसनमा नि देयर माइट बी सम स्पेसल केसेस होइन सो सो मोस्टली चाहिँ हाम्रो फोरकास्टिङ चाहिँ इट्स डन इन द एक्स्ट्रापोलेटेड डेटा होइन सो दे आर विथ फोरकास्टिङ इन कम्प्लेक्स मोडल्स दे आर सम एरर्स होइन अ लट अफ एरर अनि त्यो चाहिँ मल्टिप्लाई हुँदै जान्छ एक्सपोनेन्सियली ग्रोथ हुँदै जान्छ होइन एरर्सहरू लिनियर इन्टरपोलेसन लाइक आई टक्ट होइन यो चाहिँ हाम्रो लिनियर डेटामा हामीसित दुईवटा पोइन्ट छ त्यहाँबाट चाहिँ दुईवटा पोइन्टबाट चाहिँ कसरी चाहिँ लाइन एप्रोक्सिमेट हुन्छ आई मिन एप्रोक्सिमेट वाट इज द लाइन एक्ज्याक्टली भनेर चाहिँ थाहा हुन्छ सो इन्टरपोलेसन चाहिँ अब यो सेन्सरी डेटाहरूमा होइन अनि त्यसपछि मिसिङ मेजरमेन्ट्सहरूमा युज हुन्छ सो नट यो चाहिँ अब दुईवटा डेटा पोइन्ट लिएँ अनि त्यहाँबाट चाहिँ इन्टरपोलेसन गरेर बट दिस इज नट रियली अ भ्यालिड वे होइन सो फर इक्जाम्पल यहाँनिर चाहिँ अब यो लाइन छ यहाँनिर 1देखि 5सम्म त्यो यो लाइनको चाहिँ वाइ इक्वल्स टु एमएक्स प्लस सी छ होइन सो त्यही लिनियर इन्टरपोलेसनले चाहिँ दियो सो पोलिनोमियल इन्टरपोलेसन भने चाहिँ सो कर्भ फिटिङ होइन एक्सपोनेन्सियल डेटा अब हाम्रो रियल वर्ल्डमा चाहिँ वी रियली फाइन्ड लिनियर डेटा होइन सबै मोस्टली नन लिनियर नै हुन्छ and then what we do is polynomial interpolation of like we know ln x can be interpreted in some sort of polynomials e of x can be interpreted in some sort of polynomials होइन त्यस्तै tan hx can be interpolated into some sort of polynomial equation so यही चाहिँ कर्भमा चाहिँ फिटिङ गर्छौँ होइन हामीले डेटा सो सो यो पिस वाइज स्प्लाइन भने चाहिँ पिस वाइज इन्टरपोलेसन दिस इज क्वाइट एडभान्स होइन आल नट टक अबाउट दिस तर यो कम्प्युटर ग्राफिक्स इमेज प्रोसेसिङ रोबोटिक्समा युज हुन्छ टोपोलोजी यताउताको कुरा पनि आउँछ आई थिङ्क इमेज प्रोसेसिङ रोबोटिक्स भनेपछि सो लेट्स स्किप दिस एक्स्ट्रापोलेसन भने चाहिँ इफ द मोड इज नट लिनियर देन वाइ डु लिनियर इक्वेसन बिकज इजी होइन वाइ डु वी लिनियर भन्दाखेरि इट्स इजी टु इन्टरप्रेट अनि त्यसपछि चाहिँ इफ दि आरएमएससी होइन आरएमएससी चाहिँ एकदमै ठिकै छ अथवा डेटाको कोरिलेसन होइन अनि त्यसपछि एरोर्सहरू कमै छ भने वाइ नट टु युज लिनियर रिग्रेसन होइन किनकि आइएम नट टकिङ अबाउट वाइ इट इज नन लिनियर भनेर चाहिँ मैले चाहिँ एक्स स्क्वायर प्लस 2x हुन्छ भने होइन क्या इट क्यान बी लाइक एक्सको पावर 100 होइन प्लस एलएन एक्स ओभर वाइ अर समथिङ लाइक द्याट के किनकि एकदमै कम्प्लेक्स हुन जान्छ क्या एन्ड देन इफ दिस काइन्ड अफ मोडल क्यान बी interpolated I mean approximated using linear regression होइन इट बिकम्स एक्सप्लेनेबल क्या अन्डरस्ट्यान्डिङको लागि चाहिँ सजिलो हुन्छ क्या कुन भेरिएबलले चाहिँ अब हाम्रो चाहिँ फर इक्जाम्पल चाहिँ वाइ इक्वल्स टु x1 अल्फा x1 हामीले चाहिँ एउटा मात्र डिपेन्डेन्ट भेरिएबल लिइरहेको थियो नि त बट द्याट क्यान बी डिफ्रेन्ट भेरिएबल्स अनि यिनीहरूको चाहिँ इम्प्याक्ट कस्तो छ वेट कस्तो छ भन्ने चाहिँ वी क्यान प्रेडिक्ट द्याट होइन एकछिन है त म 2 मिनट
सो अब सेन्सर नेटवर्क्समा चाहिँ के हुन्छ भन्दाखेरि सेन्सर्सले चाहिँ कुनै पनि टाइम फ्रेममा चाहिँ यो डेटाहरू लिइरह्यो होइन, अनि त्यसपछि कतै कतै रिड गर्न सक्छ अथवा माल फङ्सन हुनसक्छ होइन। त्यसपछि इन्टरपोलेसन हेल्प फिलिङ इन मिसिङ डेटा होइन, त्यहाँनिर चाहिँ इन्टरपोलेसन युज हुन्छ। अब सेन्सर्स भनेपछि हामीले दे क्यान बी, अब यो मेकानिकल पनि हुनसक्छ अथवा अरू अरू केही सेन्सर्स पनि हुनसक्छ होइन, कुनै पनि सिस्टमको एउटा लगिङ पनि हुनसक्छ होइन। सो लेट्स जस्ट से लगिङ नेटवर्क्स होइन, डेटा लगिङ चाहिँ केही चिज छ भने चाहिँ ओके। सो इन्टरपोलेसन र एक्स्ट्रापोलेसनको बेनिफिट्स भने चाहिँ अब डेटा चाहिँ स्मुदिङ गर्दै जान्छ क्या उसले चाहिँ। फर इक्जाम्पल चाहिँ मलाई यहाँनिर चाहिँ एउटा डेटा यहाँ छ, एउटा डेटा यहाँ छ, एउटा डेटा यहाँ छ भन्दाखेरि चाहिँ मलाई भएन होइन। सो यहाँनिर चाहिँ इन्टरपोलेसनले चाहिँ यहाँभित्रको डेटाहरू निकाल्न सक्यो नि त। सो यसले चाहिँ हाम्रो फङ्सनलाई स्मुदिङ गर्दै जान्छ। अनि त्यसपछि ट्रेन्ड फोरकास्टिङ, अब यो चाहिँ ट्रेन्ड फोरकास्टिङ चाहिँ इट मोस्टली कम्स अन्डर एक्स्ट्रापोलेसन होइन, किनकि मस्त आजसम्म चाहिँ स्टकको प्राइस यति छ एन्ड दिज आर दि भेरिएबल्स एन्ड फ्याक्टर्स। अनि भोलिको के हुन्छ अथवा 1 मिनट पछिको के हुन्छ अथवा 1 घन्टा पछिको के हुन्छ भन्ने चाहिँ ट्रेन्ड फोरकास्टिङ। सो अनि डिसिजन मेकिङमा हेल्प गर्यो होइन। सो कन्डिसन वर्सन हुँदै गइरहेछ। सो पपुलेसनको चाहिँ डिपी बाई डिटी चाहिँ इट्स डिक्रिजिङ इयर बाई इयर भने चाहिँ के गर्नु पर्यो त अब हामीले पपुलेसन को ग्रोथलाई स्टेबल राख्न होइन, यताउता। सो यसले चाहिँ र डेटालाई चाहिँ कसरी एक्सनेबल इन्साइट्समा लिएर जान सक्छ भनेर हो होइन। दि के अरे द मेन एम अफ दि डेटा, के अरे यो डेटा एनालिसिस अथवा म्याथमेटिकल मोडलिङ इज दिस होइन। डेटाहरूलाई चाहिँ अब कसरी चाहिँ एक्सनेबल इन्साइटमा, सो कसरी चाहिँ गर्ने त अब हामीसित स्ट्याटिस्टिकल मेजरहरू छ होइन, डेटाको सेन्ट्रल टेन्डेन्सी स्प्रेडहरू अथवा केही थाहा पाउनु पऱ्यो भने चाहिँ मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन युज गर्न सक्छौँ होइन। अब त्यस्तै भिजुअलाइजेसनहरू गरेर त्यही स्क्याटर प्लट्सहरू होइन, त्यसपछि डेन्सिटी ग्राफ्सहरू, त्यसपछि क्लोरोप्लाथ क्लोरोप्लेथ म्यापहरू होइन भने हानाहरू, जस्तै हिस्टोग्राम्सहरू होइन, यताउता गरेर डेटाको स्प्रेड अथवा केही हेर्न सकिन्छ। देन अभियसली कुन कुन फिल्डहरूमा हुन्छ भनेर यहाँनिर भने इट्स जस्ट रिपिटेड स्टफ होइन। सो मिन भने वी नो इट, आई जस्ट स्किप इट। भेरिएन्स भने इट्स जस्ट कुनै पनि डेटा लिने त्यसको मिनबाट चाहिँ सब्ट्र्याक्ट गरेर चाहिँ वी समिट, अनि त्यसपछि चाहिँ डिभाइडेड बाई टोटल नम्बर अफ डेटा होइन, दिस इज भेरिएन्स। स्ट्यान्डर्ड डेभिएसन भने जस्ट स्क्वायर रुट अफ भेरिएन्स हो, विच इज सिग्मा। अब यो डेटा डिस्पर्सन र सेन्ट्रल टेन्डेन्सीको कुराहरू छ होइन। यसले चाहिँ सेन्ट्रल टेन्डेन्सी इज गिभन बाई मिन मिडियन मोड, कता चाहिँ डेटा चाहिँ सेन्ट्रली अलाइन्ड छ होइन, कता चाहिँ एभरेज भइरहेछ। अनि स्ट्यान्डर्ड डेभिएसन भनेर चाहिँ स्प्रेड कसरी भइरहेछ। सो मस्त चाहिँ -2 -1 0 1 2 छ भने चाहिँ यसको स्प्रेड यहाँबाट चाहिँ यहाँ कति स्प्रेड भइरहेछ होइन, यहाँबाट यहाँ कति स्प्रेड भइरहेछ इज गिभन बाई सेन्ट्रल डेभिएसन। मिन भनेर त 0 नै भइहाल्यो। सो मुभिङ एभरेज भने चाहिँ के भन्दाखेरि चाहिँ डेटामा चाहिँ हामीले हेर्दै गयौँ भने चाहिँ होइन, अब मस्त चाहिँ आज 21 22 23 छ भने चाहिँ यसको मुभिङ एभरेज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको डेटा कसरी चाहिँ मुभ भइरहेछ त होइन भन्न खोजेको चाहिँ डेटाको केलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ भन्न खोजेँ। अब कसरी मलाई एक्ज्याक्टली भन्न आएन होइन, तर मुभिङ एभरेजेस भने चाहिँ अम, तिन कुनै पनि तिनवटा अथवा चारवटा अथवा कुनै पनि टाइम पिरियडको चाहिँ हामीले मुभिङ एभरेज हेऱ्यौँ भने चाहिँ होइन, डेटा चाहिँ कसरी चाहिँ कुनमा चाहिँ प्याटर्नमा चाहिँ मुभ भइरहेछ। फर इक्जाम्पल चाहिँ यसले चाहिँ मस्त 23 छ होइन, मैले फेरि 22मै गएँ तर 24मा गएँ भने चाहिँ यो डेटा के इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ भन्ने चाहिँ ट्रेन्ड चाहिँ के छ भनेर चाहिँ मुभिङ एभरेजले दिन्छ होइन। इट्स युज इन ट्रेन्ड र सिजनालिटी लेटर अन, किनकि यो एसिया फ्याक्टर्सहरू मा पछि पढ्नुपर्छ एन्ड देन दिस इज नट रियली निडेड अहिले तिमीहरूको लागि, मोर अन मसिन लर्निङ चाहिँ होइन। तर त्यो मुभिङ एभरेजले चाहिँ बेसिकली के दिन्छ भन्दाखेरि चाहिँ डेटाको ट्रेन्ड इन्क्रिज कस्तो भइरहेछ डिक्रिज
ए कसरी चेन्ज भइरहेछ भनेर थिङ्स होइन. सो सो फुरियर ट्रान्सफर्म चाहिँ अब कुनै पनि टाइम डोमेन सिग्नललाई चाहिँ फ्रिक्वेन्सी कम्पोनेन्ट्स, दिस इज अ बिट कम्प्लिकेटेड होइन, सिग्नल प्रोसेसिङमा युज हुन्छ. इमेज अब कम्युनिकेसन सिस्टममा त्यस्तै अर्को फुरियर ट्रान्सफर्म पछि ल्याप्लेस ट्रान्सफर्म छ, विच इज युज इन सल्भिङ डिफ्रेन्सियल इक्वेसन, विच विल नट टक अबाउट होइन, किनकि नट निडेड. सो डाइमेन्सनालिटी रिडक्सन भने के होला, कसैले भन्न सक्छ मलाई? अनम्युट गर त. सो एनिवे कसैले नि एन्सर गरेन होइन. के हुन्छ भन्दाखेरि चाहिँ हामीसित फ्याक्टर्स त धेरै हुन्छ नि. सो मसित कुनै पनि मोडलमा फ्याक्टर्सहरू चाहिँ X1 देखि XN सम्म हुन्छ होइन, एनवटा फ्याक्टर्सहरू सरी, कुनै पनि वाइ भन्ने फङ्सनलाई एप्रोक्सिमेट गर्ने. तर कुन चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हो होइन. फर इक्जाम्पल चाहिँ उम्, मलाई चाहिँ लेट मी थिङ्क अफ एन एक्जाम्पल. सो पपुलेसन चेन्ज होइन, पपुलेसन चेन्ज चाहिँ यसको मोस्ट इम्पोर्टेन्ट वेट भने यो चाहिँ वेट असाइन गरे क्या, प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भने चाहिँ कुन चाहिँ फ्याक्टर्सहरूमा चाहिँ मोस्टली डिपेन्ड हुन्छ डेटा होइन, हाम्रो प्रेडिक्सन भन्दाखेरि चाहिँ मैले चाहिँ मस्त एउटा चाहिँ बर्थ रेट छ अरे होइन, अर्को चाहिँ डेथ रेट छ अरे, अर्को चाहिँ माइग्रेसन रेट छ अरे, अनि अर्को चाहिँ लाइक मेबी पपुलेसन ग्रोथ चाहिँ इन्ट्रेस्ट रेटले इन्ट्रेस्ट रेटले पनि अलिकति एफेक्ट गर्छ अरे होइन. तर के हुन्छ भन्दाखेरि चाहिँ हामी त डाइरेक्टली एफेक्ट गर्ने त बर्थ रेट, डेथ रेट, माइग्रेसन रेट होइन. अब यो इन्ट्रेस्ट रेट भने ब्याङ्कको इन्ट्रेस्ट रेट होइन, कस्तो इकोनोमिक भनौँ न, इकोनोमिकको एउटा जिडिपी भनौँ, जिडिपीले होइन. अनि त्यसपछि अर्को भने लेट्स जस्ट चाहिँ मल्टिपल, अब लिप इयर हो कि होइन भन्नेले होइन, लिप इयर हो कि होइन भन्ने कन्डिसनले पनि पपुलेसन ग्रोथलाई फर इक्जाम्पल मोडल गर्यो अरे होइन. आई मिन इट क्यान डिपेन्ड होइन, तर 0.0000001 होला नि त होइन, यो लिप इयर हो कि होइन भन्ने कन्डिसनवाला त, अथवा जिडिपीमा 0.0001 नै डिपेन्ड होला नि त. तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बर्थ रेट, डेथ रेट, माइग्रेसन रेटमा चाहिँ एकदमै धेरै वेटेज हुन्छ. सो वी क्यान जस्ट डिसरिगार्ड दिस डेटा होइन, यो डेटाहरूलाई चाहिँ मैले डिसरिगार्ड गर्न सकेँ र आई क्यान एप्रोक्सिमेट गुड इनफ विथ दिस डेटा क्या. सो त्यही नै हो प्रिन्सिपल कम्प्लेन्ट एनालिसिस होइन. एन्ड देन ट्युनिङ डेटा इन्टु इन्साइट भने चाहिँ अब हामीले चाहिँ कस्तो चाहिँ इन्साइट लिन सक्छौँ डेटाबाट भनेर हो होइन. वाट टाइम इज इट? ओ माई गड, मेरो मिटिङको टाइम भइसक्यो होइन. बट सो ग्राफ्स, हिस्टोग्राम्स, स्क्याटर प्लट्सहरू, अनि त्यसपछि यताउताबाट चाहिँ हामीले डेटामा चाहिँ कस्तो बिहेभियर छ भनेर हेर्छौँ. एन्ड देन वी क्वान्टिफाई इट होइन, फर्स्टमा चाहिँ भिजुअलाइज गर्छौँ. सो अब एनालाइजिङ ट्राफिक डेटा अब के गर्ने भन्दाखेरि चाहिँ सानो केस स्टडी होइन. अब यो अगेन आल गेट रिड अफ दिस, यो चाहिँ पछि टाइम सिरिज एनालिसिसमा पछि मात्र पढ्नुपर्छ, दिस इज नट रियली निडेड अहिलेको लागि. अब ट्राफिक इज अ कम्प्लेक्स डेटा है, किनकि देयर इज रोड नेटवर्क्स होइन, रोडको डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क्सहरू हुन्छ. अनि त्यसपछि पिपल, देयर इज रेट अफ एराइभल, रेट अफ के भने अराइभल र अराइभल टु के एन्टोनी, कस्तो बिर्सेँ. एनिवे डिपार्चर, ओके सरी, रेट अफ अराइभल, रेट अफ डिपार्चरहरू पनि हुन्छ होइन. सो
इट्स अ भेरी कम्प्लेक्स मोडल अनि त्यसमा चाहिँ सो हामीले चाहिँ मुभिङ एभरेजले गराएको छ बट इट्स इज फोर इयर एनालिसिस हियर होइन। अब यो भिजुअलाइजेसन ग्राफमा चाहिँ अब हामीले देख्छौँ नि यो यहाँनिर मुभ गरेर ट्राफिकहरू कतै कतै तिमीहरूले देखे होला भिडियो होइन। सो यो चाहिँ नेटवर्क फ्लो प्रब्लम हो होइन। नेटवर्क फ्लो प्रब्लममा चाहिँ यहाँनिर चाहिँ हाम्रो सर्टेन कन्स्टेन्ट क्यापेसिटी हुन्छ। यो रोडको कन्स्टेन्ट क्यापेसिटी हुन्छ एन्ड देन वाट वी वान्ट टु डु इज लाइक म्याक्सिमाइज द फ्लो होइन। किनकि यहाँनिर चाहिँ कन्जेसन हुनु भएन नि त। कन्जेसन चाहिँ मिनिमाइज गर्नु पऱ्यो कि दिस इज अब सो हामीले एक्स्ट्रापोलेसनको कुरा आउँदाखेरि चाहिँ कुनै पनि हामीले मोडल गुड इनफ बनाइसकेपछि देन वी क्यान गो टुवर्ड्स एक्स्ट्रापोलेटिङ होइन। कुनै पनि फ्युचर प्रेडिक्सन अर बेस्ड अन दि अन्डरलाइन डेटा चाहिँ हामीले यहाँनिरबाट चाहिँ एक्स्ट्रापोलेट गरेर चाहिँ निकाल्न सक्छौँ होइन। सो बिजनेसहरूमा नि युज हुन्छ होइन। अब मेट्रिक्सहरू इम्प्लोइलाई असाइन गर्ने होइन, कति चाहिँ काम गरिरहेछ, कति के गरिरहेछ भनेर यो बिजनेसमा नि युज हुन्छ। अथवा कस्टमर रिटेन्सन रेट, त्यसपछि इन्टरप्राइज रिसोर्स प्लानिङ होइन, यताउतामा युज हुन्छ। नो एमएल भन्दा नि यस आई वुड से सो यस कन्जेसन कार क्यापेसिटी भन्दा नि रोडको क्यापेसिटीमा चाहिँ मेबी युल अराइभल रेटहरूमा चाहिँ यु माइट युज एमएल मोडल्स होइन किनकि त्यो चाहिँ स्टोकास्टिक डेटा हो। तर यो क्यापेसिटी कन्स्ट्रेन्ट्सहरू अनि त्यसपछि अप्टिमाइजेसन प्रब्लम्सहरू चाहिँ इट्स अ लिनियर प्रोग्रामिङ होइन। लिनियर प्रोग्रामिङ भनेपछि चाहिँ अथवा नन लिनियर प्रोग्रामिङ नै हुनसक्छ बट इट्स जेनरली वेल नोन अथवा वेल एप्रोक्सिमेट भनौँ न। ओके सो नर्मलाइजेसन भने चाहिँ अगेन दिस इज क्वाइट एडभान्स्ड होइन। आई जस्ट ब्रिज थ्रु इट। कस्तो भन्दाखेरि चाहिँ मसित चाहिँ एकदमै लार्ज लार्ज डेटा छ अरे होइन। एकदमै लार्ज डेटा छ भने चाहिँ मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मेसिनलाई त क्यालकुलेट गर्न लार्ज मल्टिप्लिकेसनको त गाह्रो हुन्छ नि। सो मैले चाहिँ एउटा रेन्जमा ल्याइदिन्छु क्या अनि यसको चाहिँ मल्टिप्लिकेसन सजिलो हुन्छ। द्याट इज वाट नर्मलाइजेसन इज युज फर। तर एकदमै लार्ज डेटाहरूमा मात्र हाम्रो डेटा नर्मलाइज नगरे नि हुन्छ इफ इट्स नट भेरी लार्ज होइन। अब यो मेन म्याक्स स्केलिङ कसरी चाहिँ गर्ने भन्दाखेरि चाहिँ नर्म चाहिँ कसरी निकाल्ने भन्दाखेरि एउटा त्यही एक्स भ्यालु लिने अनि त्यसपछि मिनिमम गर्ने एक्स म्याक्स माइनस एक्स मिनिमम गर्दाखेरि चाहिँ यो चाहिँ हुन्छ। अब इमेजमा चाहिँ पिक्सल्सहरू हुन्छ नि, पिक्सल्सहरूको चाहिँ त्यो आरजिबीको हाम्रो भ्याल्यु हुन्छ होइन। आइएम नट भेरी वेल नोन इन दिस सब्जेक्ट होइन तर यही आरजिबीहरूको भ्याल्यु हुन्छ एन्ड देन वी ट्राई टु नर्मलाइज इट अनि त्यहाँबाट चाहिँ नर्मलाइज गरेपछि चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसनको लागि सजिलो हुन्छ। म्याट्रिक्स मल्टिप्लिकेसनको लागि सजिलो भएपछि चाहिँ देन यु क्यान कम्प्युट फास्टर अनि त्यहाँबाट चाहिँ इमेज प्रोसेसिङको लागि हेल्प भयो होइन। त्यसपछि स्ट्यान्डर्डाइजेसन जेट स्कोर नर्मलाइजेसन भने चाहिँ अब जी स्कोरमा चाहिँ नर्मलाइजेसन भने त्यही नर्मल भ्याल्युमा चाहिँ एन 01 यस्तो गरेर चाहिँ डेटालाई नर्मलाइज गर्ने होइन, जी स्कोर दिने अनि त्यसपछि चाहिँ कहाँनिर लाइन गर्छ यो युजरली डन इन नर्मल डेटा। अब सो ओके दिस इज इन्ट्रेस्टिङ। सो के मिन्स क्लस्टरिङमा चाहिँ इट इम्प्रुभ्स पर्फर्मेन्स किनकि म्याट्रिक्स मल्टिप्लिकेसन सजिलो छ। द्याट्स अल यु निड टु नो होइन। अब लोगारिथमिक स्केल्स भने चाहिँ यसले चाहिँ लार्ज यो स्क्युड डेटामा चाहिँ एकदमै मस्त यहाँनिर एउटा बिलिनियर छन् अरू सबै कङ्गाल छन् भने चाहिँ यो बिलिनियरलाई चाहिँ नर्मलाइज गरेर चाहिँ तल ल्याइदिन्छ क्या। यही हो लोगारिथमिक स्केलिङ युज हो नि। अनि त्यही फाइनेन्सियल डेटामै भनेर रहेछ फेरि। सो यस फेचर्स कन्ट्रिब्युट इक्वली इन एनालाइसिस भनेर चाहिँ नर्मलाइज गरिन्छ नि। सो कुन चाहिँ नि फेचरको चाहिँ मोस्ट इम्पोर्टेन्ट रोल छ त यो डेटाको चाहिँ किनकि फर इक्जाम्पल चाहिँ मैले चाहिँ सानो भ्यालु लिएँ होइन 0.0001वाला भ्यालु लिएँ भने चाहिँ यसको वेट कमै होला अरे होइन। तर यसको चाहिँ वेट बढाउनलाई चाहिँ होइन भने मतलब एउटा कुनै पनि वाइआईलाई चाहिँ गर्नलाई चाहिँ यो मैले लार्ज भ्यालु लिनु पऱ्यो क्या यो सानो भए पनि। तर यो यसलाई मैले नर्मलाइज गरेँ भने चाहिँ ठुलै भ्यालु देखिन्छ अनि त्यसपछि वेटहरू चाहिँ के को कुन हो भन्ने थाहा हुन्छ होइन। सो स्पिड्स अफ कन्भर्जेन्स अब इन इफिसियन्सीको कुरा आयो होइन।
अब बाय चाहिँ यो डिफेरिङ मैले चाहिँ यहाँनिर अब फर इक्जाम्पल चाहिँ अम, एउटा पर्सनको रेटिङ अरे होइन पिआर चाहिँ केमा डिपेन्डेन्ट छ अरे भन्दाखेरि चाहिँ अम, मनीमा छ अरे होइन भने मतलब चाहिँ अब मस्त चाहिँ 1000 छ अरे होइन अनि त्यसपछि 0.5 गरे अरे तर मलाई लाग्छ कि अब एजुकेसन डिग्रीमा छ भने चाहिँ 5000 गरिदिएर होइन तर 0.1 मात्र सरी होइन तर अब यो भने चाहिँ के भन्दाखेरि 5000 वेट दिएको छ नि यो यहाँनिर यो भ्यालु हाल्दा है मैले सो वेट दिएको छ नि सरी दिस वान सो वेट दिएको छ नि 5000 धेरै लाग्छ तर यसले ओके म लेट्स से 6 0.6 सिक्स यो 600 आउँछ तर यो 500 आउँछ हामीलाई चाहिँ 5000को वेट चाहिँ धेरै जस्तो लाग्छ कि तर होइन नि त एक्चुअली पैसाले त उ गरिरहेछ नि सो इट्स जस्ट लाइक बायस चाहिँ यसले एभोइड गर्छ होइन सो नर्मल लाइसेन्स यो मसिन लर्निङ प्लेटफर्मको भयो यो एसपिएम होइन केआरएन नियरेस्ट नेबर्सहरू अहिले चाहिँदैन आई डोन्ट थिङ्क विल युज इट सो आई जस्ट स्किप इन्टिग्रेसन्स एन्ड एप्लिकेसन्स माई गड मस्त टाइम छैन धेरै होइन कम्बाइन डिफ्रेन्सियल इक्वेसन्स सो यो सबै चिजहरू हामीले कम्बाइन गरेर चाहिँ डेटा प्रोसेसिङ अब यो एमएल एल्गोरिदम्सहरूमा गरेर चाहिँ वी गेट इन्साइट वी क्यान फोरकास्ट होइन अनि त्यसपछि प्रेडिक्टिभ इन्साइट्स एनालिटिकल इन्साइट्सहरू दिन पाइन्छ अब यो भाइब्रेटिङ स्प्रिङ मास सिस्टम भने दिस इज अ ओडी होइन यो यसलाई एप्रोक्सिमेट गरेर गर्नु मिल्छ भन्यो देन एप्लिकेसन भने स्ट्रक्चरल एनालिसिस कन्ट्रोल सिस्टममा त्यही फिडब्याक लुपहरूको होइन अब सिग्नल प्रोसेसिङ अनि त्यसपछि कुनै पनि डिजाइन्सहरूमा त्यही स्ट्रक्चरल एनालिसिस नै भयो तर मसिन पार्ट्सहरू पनि युज हुन्छ होइन सो अब फाइनेन्समा चाहिँ टाइम सिरिज एनालिसिस टाइम सिरिज डेटाहरूलाई चाहिँ मोडलिङ गर्न सकिन्छ होइन त्यसपछि एप्रोक्सिमेट गरेर प्रफिट कमाउन सकिन्छ अथवा के गर्न सकिन्छ सो देशको कन्डिसन कस्तो छ अप्सन प्राइसिङ कसरी गरिन्छ ब्ल्याक सोल्स मोडल्सहरू हुन्छ होइन एन्ड देन डेटा यो चाहिँ इकोनोमिक इन्डिकेटर्स डेटा नर्मलाइजेसन सेम रिपिटेड स्टफ ओके सो अब हामी चाहिँ यहाँबाट चाहिँ के गर्छौँ भन्दाखेरि वाट वी टेक फ्रम दिस लेसन इज डेटालाई के गर्ने होइन कसरी चाहिँ हामीले चाहिँ लिनियर रिग्रेसन कुन बेला गर्ने अथवा हामीलाई के एक्सनेबल आउटपुट कसरी निकाल्ने अनि त्यसपछि चाहिँ कसरी एनालाइज गर्ने होइन अनि त्यसपछि हामीले मसिन लर्निङ मोडल्सहरू युज गऱ्यो भने चाहिँ किन नर्मलाइज गर्ने भने चाहिँ दिस इज मोस्ट पार्ट अफ दि तर इट अल्सो कभर्स युजेस अफ दि म्याथमेटिकल मोडलिङ होइन किन चाहिँ म्याथमेटिकल मोडलिङ गर्ने भने चाहिँ वी टक अबाउट दिस अनि द्याट्स इट होइन सो दिस इज बेसिकली द कन्क्लुजन केही क्वेसन छ भने सोध आई हेभ टु एन्ड इट फास्ट के क्वेसन छ कसलाई क्याटेगोरिकल डेटा छ भने चाहिँ वी युज क्वालिटेटिभ एनालिसिस होइन मोस्ट अफ द टाइम क्वान्टिटेटिभ डेटा छ अथवा कन्टिन्युस डेटा छ होइन मेट्रिकवाला डेटा छ भने चाहिँ क्वान्टिटेटिभ एनालिसिस